तो अब चलिए शुरू करते। Cheers. So hello guys, welcome back to my channel. अनि आज चाहिँ हामी केटाहरू बसेर मिल्कशेक खान आँटेको। अनि आप चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। आप चाहिँ अब एकैचोटि भरेतिर हामी बनाउने। अहिले चाहिँ बिहानै गर्नुभएको छ, भर्खर ताजा झारेको आँप हो। अनि अस्ति पनि अस्ति झारेको थिएँ 5 वटा, त्यहाँबाट मैले 2टा चाहिँ काका ल्याइदिएँ। अनि त्यसपछि अझै आज बाँकी 5 वटा झारियो, 5-7 वटा झारियो आज। अनि अब लेट्स सी के हुन्छ। अब आँप खाइन्छ कि खाइँदैन, केटाहरू आउँछन् आउँदैनन्। सो गाइज एकछिनको लागि टेक केयर। सो गाइज केटाहरू चाहिँ बेला भइसकेको छ। रिजन आउन, राहुलहरू पछाडि छन्। सो गाइज अब गाइज रिया दादाको व्रत आउँदा भनेर सुनेको छु मैले भर्खरै। हजुरले अब हामी निम्तो मार्ने राउन्डको लागि जाने। यस्तै हो जिन्दगानी, आज छ भोलि छैन, यसो छ भोलि यसो छैन। सो गाइज अब हामी आइपुगिसक्यौँ, केटाहरू भेला भइसक्यो। 2जना चाहिँ, रिजन पनि आउँदैछ। अरे त्यसो त रिजनलाई बोलायो के हो ल एकछिनमा एलिस कुद्दै आउँदैछ। सो गाइज अब लेट्स सी। सो गाइज दुध दिइसक्यो मैले, दुध यहाँ छ। अब हेर्दै जाऊँ सो कुरा हुन्छ कि हुँदैन। धेरै बिचरा यहाँ केटाहरूसँग आँप खान खोजिरहेको छु। सो लेट्स बिगिन। सो गाइज आई हेभ फाइनली डिसाइडेड टु चेन्ज द प्लान। म चाहिँ प्लान चेन्ज गरिदिन्छु, सिधै म म्याङ्गो मिल्कशेक बनाएर फ्रिजमा राखिदिन्छु। अनि त्यहाँबाट केटाहरूलाई बोलाएर भरे सिधै सरप्राइज दिन्छु। त्यो त्यसको लागि कसरी मिहिनेत गर्नु पर्दैन, मिहिनेत चाहिँ मै मात्र। लेट्स सी गाइज। अब गाइज लेट्स टु स्टार्ट। आप यहाँ छ, यहाँ छ आँप। आँपलाई अब एकछिन गऱ्यो, एकछिन आँपलाई यो सबै साफ गरिसक्छु म। अनि साफ गरिसकेर राख्ने यहाँ नि सबै छिल्दै यसलाई काटेर यसको गाइज लेट्स स्टार्ट। छिल्न आँटेको अनि म चाहिँ आँप छिल्न आँटेको। तेल लगाइदिन्छु गाइज। अब चाहिँ आँप पुरै कटिङ हुन आँटेको। बिग्रियो कि गभर्मेन्ट त्यस्तो हुन्छ नि त गाइज। हेरौँ त गाइज, यहाँ हेर्न सकिन्छ आँप यस्तो भइरहेछ। सो गाइज यहाँ चाहिँ आँप पनि काटेर रेडी भइसक्यो। यहाँ मिक्सर यहाँ छ। अब सो गाइज अब एकैचोटि यहाँ मिक्स भइसके पछाडिको भ्यू देखाउँछु तपाईँहरूलाई। सो गाइज यहाँ चाहिँ अब यस्तो भइसक्यो, सबै थोक हालेर रेडी पनि पारिसकेँ मैले। अब यो छोपिदिने अनि ब्लाइन्ड हान्ने। सो गाइज अब बी रेडी।
गाइज थियो। सो गाइज यो रेडी भइसकेको छ। यहाँ छ म्याङ्गो मिल्कसेक अनि यसलाई अहिले हामी यहाँ राख्छौँ। आँप पनि त्यसरी 4टा बचेछ, 4टा पनि बस्छ। ओके फर्स्ट आई विल टेस्ट इट। गाइज अब फर्स्ट अफ अल आई विल टेस्ट इट। कस्तो रहेछ, कस्तो भएछ। नराम्रो पनि छैन। जब यसलाई केहीमा राखेर फ्रिजमा राखिदिनुपर्छ। उक्ति भएको छ। अब यसमा केटाहरू आए पछाडि त्यसलाई सरप्राइज। सो गाइस अब हामी चाहिँ जान आँटेको यहाँ पार्टीको लागि। यसो केटाहरू चाहिँ यहाँ छन्। फेरि कता गयो? फेरि माथि गए। गाइस अब एकछिन वेट गर्नुपर्छ। गाइस केटाहरू आइपुगिसक्यो। अब भरेमै खाउँछन्। केटा हो बी रेडी? जाऊ आऊ। गाइस अब हामी चाहिँ हिँड्दैछौँ बाटो। मेरो घर आइपुग्यो। ल गाइस अब लेट्स सी के रियाक्सन हुन्छ केटाहरूको। तर के रियाक्सन चाहिँ के दिन्छ मलाई पनि थाहा छैन, दिएन रियाक्सन। ल सो गाइज हेर्नु होला। सो गाइज अब चाहिँ हामी म्याङ्गो सेक निकाल्दैछौँ। तेरिकाले कति टाइम लाग्यो। सो गाइज अब चाहिँ मैले म्याङ्गो सेक निकालिसकेँ। यहाँ हातमा छ। राखेको 2 दिन पनि भएको थियो। कस्तो थाहा पाइदिएको। ल गाइज पछाडिबाट। सो गाइज मैंगो शेक को अनबॉक्सिंग तो अब तो चलिए शुरू करते हैं। बहुत प्रीमियम सा लग रहा है ये मैंगो शेक। अब ऐसा लगता है कि हमको ही खाना पड़ेगा। सो गाइज के हुँदैन मलाई लजावटी सर। कतिचोटि देखिसक्यो क्यामेरा। Cheers. The guys बब्बाल छ milkshake हैन राहुल? Yes. कति टाइम पछाडि खाएको जस्तो लाग्यो। खाना चाहिँ भर्खरै खाइरहेको थियो अस्ति भर्खरै। अब चाहिँ भर्खर यत्रो ठुलो ग्लासमा लिएर खाएको। त्यस पछाडि त गाइज अब आज यस्तै म्याङ्गो मिल्कसेकको प्लान यस्तै थियो। सानो मात्र प्लान थियो, जस्ट केटाहरूसँग बसेर खाने। अब लगाइज यति मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। बाइ गाइज टेक केयर, लभ यू।